सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्। आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ। युनिभर्सिटीमा स्नातकोत्तर गरिसकेपछि कोरियाको परीक्षाको लागि चाहिँ फारम भर्नुपर्ने हुन्छ। रोजगारीका समस्याहरू त्यतिका छन्, कसरी आशा हुन्छ त उसँग भन्छु म। उपचार गर्न गयो भनेदेखि त्यो सम्भव हुँदैन। दामोदर गुरुलाई धेरै पछाडि देखिराखेको छु, कति साथीहरू यहाँ छुटे होला। युट्युबका साथीहरू अलिक धेरै बोलिदिए हामीलाई खजाना पुग्ने थियो भन्नुहुन्छ। अरू साथीहरू डाक्टर साहब लामो भयो राजनीतिक भाषण नगरौँ न भन्नुहुन्छ, बाहिर निस्किनु हुँदैन। यो सब कुरालाई कसरी सन्तुलन गर्ने होला, बडा गाह्रो छ। मेरो कक्षाको सहपाठी पनि रहेछ एकजना कृष्ण बाउसे, ऊ एकजना हो जस्तो लाग्छ मेरो क्लासमेट चाहिँ। ठुल्ठुला साथीहरू देवराज घिमिरे पनि मेरो क्लासमेट हुन्, उनी त सभामुख भइसके। ताप्लेजुङका यतिका साथीहरू यहाँ आएका छन्। पारु बहिनीले यति राम्रोसँग यो कार्यक्रम सञ्चालन गरिदिएको छ। मेरो एउटा खुबी के छ भने म काहीँ पनि भेदभाव गर्दिनँ। जति पनि साथीहरू यहाँ आज प्रस्तुत छन् इन्क्लुडिङ पारु तिम्सिना र गायिका अन्जु गौतम, त्यसपछि बलराम समाल, कसैसँग पनि मेरो दोस्ती छैन, कसैलाई पनि म चिन्दिनँ। यी नेपाली हुन् मलाई यति भए पुग्छ। यो प्रतिभाको कदर हुनुपर्छ, मेरो माग यति हो। मैले त जितिहालेँ नि दुनियाँ, मलाई योभन्दा बढी केही पनि चाहिँदैन। तिमीहरूको राजदूत पद होइन मैले छोड्ने आजको मितिबाट। यो राजदूत प्राप्तिको लडाइँ होइन, किल्लामा लड्ने लाउरेले भन्थ्यो मैले आफ्नो आज किन त्यागेँ भने म तिम्रो भोलिको लागि कन्सियस छु, त्यसै कारण मैले तिम्रो भोलिको लागि आफ्नो आज त्यागिदिएँ। अघि मैले भने हाम्रा पुर्खाहरूले हाम्रो लागि यत्रो देश जोडिदिए। अमरसिंह प्रतिष्ठानका साथीहरू पनि यहाँ होलान्, उनीहरूसँग म गएको साल काङ्गडा गएको थिएँ। म रिक्वेस्ट गर्छु तपाईँहरू एकचोटि काङ्गडा जानुहोस्, हेर्नुहोस् त्यहाँको भूमि कस्तो छ, त्यो सम्झिनुहोस् हाम्रा पुर्खाहरूलाई, त्यो भूमि कसरी जिते होला उनीहरूले। कोशी तर्नु थियो, गण्डकी तर्नु थियो, कर्णाली तर्नु थियो, महाकाली तर्नु थियो, काङ्गडा जित्नु थियो, काङ्गडाको किल्लामा गएर झन्डा फहराउनु थियो। तर त्यो काम साह्रो सजिलो थिएन, हतियार थिएन, रसद पानी थिएन, तालिम थिएन, तालिम प्राप्त फौजसँग लड्नुपर्ने थियो। त्यसरी बनाएको देश, अमेरिकाभन्दा सिनियर देश, भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाउने देश, आज भुटानतिर भुइँचालो जाँदाखेरि सहयोगको याचना गर्नुपर्ने ठाउँमा पुग्यो। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई। गलत कुरा हो यो, तर हामीलाई गलत मान्छे हुन् भन्ने उनीहरूले भाष्य गरे, किनभने हाम्रो आचरण पनि गलत भएर गयो। यो भाष्यलाई हामीले बदल्नु पर्नेछ। त्यसका लागि यस्ता कार्यक्रमहरू जरुरी थिए भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। म भाषण भिषणतिर लाग्दिनँ। मलाई एकदम प्रसन्नता भयो, कमसेकम अहिले आएर त यो हलमा एकदम पिन ड्रप साइलेन्ट भयो। यो हुनु जरुरी थियो, एकदमै जरुरी थियो हुनु। अनुशासन हामी कहाँ एकदम बिग्रेर गएको छ, अनुशासित हुनु पनि जरुरी छ। आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला, मेरी आमा के भन्ने। अब 40 वर्षको उमेरमा 13 बच्चा जन्माएर यो धरती छोडेर जानुभयो, यो अवस्था छ आमाहरूको। त्यसकारण मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यो कार्यक्रमको प्रमुख आतिथ्यको लागि छनौट गरेको र डाक्टर दीक्षितलाई यसको सभापतित्वको लागि भनेको, किनभने अहिले पनि 200 रुपियाँमा उहाँ बिरामी जाँच्नुहुन्छ, 200 रुपियाँमा। नेपाल सरकारले तोकेको मूल्य 800 हो डाक्टरको लागि, तर उहाँलाई पनि वीर अस्पतालबाट अयोग्य भनेर निकालेको। उहाँको अयोग्यता के थियो भने म निःशुल्क वीर अस्पतालमा जाँच गर्छु रोगीलाई भन्नुहुन्थ्यो, नेपाल सरकारलाई त्यो कुरा मान्य भएन। यस्तो विडम्बना छ हाम्रो देशमा। त्यसकारण अहिले पनि डाक्टर दीक्षित आवश्यक छ, अहिले पनि सुशीला कार्कीको आवाज आवश्यक छ, अहिले पनि डाक्टर लोहनीको ज्ञान यो देशलाई चाहिएको छ। त्यति पनि रापरपाले बुझेन। रापरपाको अध्यक्षसँग मैले भनेको थिएँ उहाँलाई समानुपातिकमा लाने भनेर, राजेन्द्र लिङ्गदेनलाई पनि मैले यहाँ बोलाएको थिएँ, आउनु भएको छैन होला। उहाँले भन्नुभएको थियो उहाँलाई म बनाउँछु, तर वञ्चित गरियो। डाक्टर त्रिरत्न मानन्दर मेरो गुरु, उहाँ जतिको मेगावी प्रोफेसर मैले इतिहास विभागमा कहिले पनि देखाएको छैन।
अहिले पनि हिम्मत गरिरहनु भएको छ, थाक्नु भएको छैन। नेपाली समाजले यो आवाज अझै सुन्नुपर्छ भन्ने सन्देश मैले दिन खोजेको। कोही साथी छुटेको भए म क्षमा चाहन्छु, फेरि कहिले बोलौँला। आज चाहिँ खालि मन माझौँ, साटासाट गरौँ, फोटो खिचौँ, गला मिलाउँ, अङ्गमाला हालौँ, गाला जोडौँ, जे जे मनपर्छ सबै गरौँ, क्या त्यतिमा केही हुँदैन। त्यो हिसाबले मैले यो जङ्सन आज आयोजना गरेको छु। दिपेन्द्रजी खबर पाउनु भएछ, एकराज भण्डारी आउनुभयो कि आउनु भएन, अरू थुप्रै साथीहरू, दामोदर गौतमजी स्या स्या र फ्या फ्या गर्दै आउनुभयो, कस्तो प्रसन्नता। को पछाडि दुर्ज कुमार हो, दुर्ज हो, उठ भाइ एकपल्ट। कस्तो भाग्यशाली मान्छेहरू छु म, फेरि बाँचिन्छ कि बाँचिँदैन, यत्रो कार्यक्रम फेरि हुन्छ कि हुँदैन, कति साथीहरूले मलाई बोलाए, भोजमा बोलाए, सम्मानमा बोलाए, यत्रो एउटा कार्यक्रम गरेर राम्रो रमाइलो गर्ने भन्ने इच्छा थियो, तर त्यो आजसम्म पुरा हुन सकेको थिएन। सुनौलो नेपाल, डाक्टर सुन्दरमणि दीक्षित, मञ्चका सबै साथीहरू, भिक्षुहरू, गुरुज्यूहरू, नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित अधिकांश राजदूतहरू त यहाँ हुनुहुन्छ मलाई लाग्छ आज। प्रकाशक मित्रहरू तपाईँहरूको एकजना हुनुहुन्छ यहाँ, मेरो प्रकाशक तलेजुको होइन बाबु, उहाँले भन्नुभएको थियो डाक्टर साहब तपाईँलाई जुन किताब चाहिन्छ मलाई खबर गर्नुहोला, धमाधम म लिस्ट पठाउँथेँ, मलाई यो चाहियो बाबु, यो चाहियो। एक दिन रत्न पार्कमा भेटेँ, अब त हाम्रै ढाड भाँचियो, त्यो प्रेसक्रिप्सन पनि म उहाँलाई पठाउनु छोडेँ, उहाँकै ढाड भाँचियो, उहाँले मलाई के गर्नु होला र। होटलमा जानु डाक्टर साहब कोही चिया खाने आउँदैन, हामी यो धान्न सक्दैनौँ। अस्पतालमा गयो मेडिसिटी नै बन्द हुने क्षणमा छ भन्ने छ, डाक्टर भोला रिजालको स्थिति के छ कुन्नी, एकपछि अर्को संस्था खोल्नुहुन्छ, त्यहीँबाट छुट्टी लिनुपर्ने अवस्था आउँछ, हामीहरू मिल्न पनि सक्दैनौँ, किन यस्तो बेमेल भइरहेको हाम्रो समाज। नृसिंह कुमार खत्रीजी म इलाममा हुँदाखेरि सफल बनाएर उहाँले नै पठाउनु भएको थियो, कतिजनाको नाम लिने, ज जसको नाम लिएको छैन तपाईँहरूले मलाई अन्यथा नलिदिनु होला। बाबुसेजी दाढी सेतो भइसक्यो, तपाईँलाई हेर्दा म पनि तपाईँ जस्तै भएँ कि जस्तो लाग्छ, तर हिम्मत हारेको छैन, यात्रा जारी छ, फेरि 15 वर्षपछि बाँच्यो भने भेटौँला। आजलाई बिदा लिन्छु, सबैलाई धन्यवाद दिन्छु, नमस्ते। यो ठुलो माहौलमा सञ्चारकर्मी मित्रहरू र यस हलभित्र रहनुभएका सम्पूर्ण आदरणीय मान्यजनहरूप्रति म भैरवी प्रकाशनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, र यो समयहरू यहाँहरूले निकालेर हलचल नगरिकन बसी कार्यक्रमलाई सफल बनाइदिन अग्रसर रहनु भएकोमा यहाँहरू सबैलाई हार्दिक फेरि धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ सकेसम्म छिटो होस् भन्ने कामना गर्दै म केही शब्दहरू भन्न चाहन्छु। यो स्मृति र अनुभूति पुस्तक यो लेखकले झन्डै 19 साल कोरोना कालदेखि लेखेर चाहिँ अहिले 2024मा आउँदाखेरि यहाँहरू समक्ष हामीहरूले प्रस्तुत गरेका छौँ। यो किताब झन्डै 1100 पृष्ठको थियो, र यसलाई 1100 पृष्ठको किताब लेख्नु भनेको हस्तलिखित भनेको 2200 पेज हुन्छ, र तपाईँ हामीले सबै लेखक छौँ, सबैले कल्पना गरौँ त 2200 पृष्ठ लेख्नलाई कति समय लाग्छ, त्यो पनि 2-3 पटक चाहिँ इडिट गर्नुपर्छ, र कम्प्युटरमा लेखेको पनि होइन, उहाँले हस्तलिखित लेख्नुभयो। त्यस पछाडि पनि मलाई 1.5 वर्ष लाग्यो मेरो हातमा आइसकेपछि, र यसलाई पनि मैले सम्पूर्ण रूपमा चाहिँ भाषा सम्पादन र सेन्टीको काम गरेर यो क्रममा सिद्ध्याएँ। र हामीहरूले के सल्लाह भने यो ठुलो किताब अलिक गाह्रो हुन्छ, यसलाई यात्रा साहित्यलाई छुट्टै र सन्दर्भ खण्डलाई छुट्टै गर्ने भनेर सल्लेखले हामीहरूले यहाँहरू समक्ष चाहिँ हल्का किसिमले विषयवस्तु उहाँको जीवनी र कार्यलाई हामीहरूले समग्रमा आओस् भनेर चाहिँ यसलाई हामीले छोटो आकारमा पनि हामीले ल्यायौँ, र यसबाट सम्पूर्ण पाठकहरूलाई के हुन्छ भने उहाँको चाहिँ अब अहिले त के छ भन्नुहुन्छ भने अनुहार हेरेर चाहिँ मान्छेहरू चाहिँ अब पढ्दै हिँड्ने चलन छ, त्यसैले अनुहार आफ्नो ठाउँमा राखिदिनुहोस्। तर यो किताबबाट यहाँहरूले कति ज्ञान लिन सक्नुहुन्छ, भित्री काला अक्षर पढिदिनु भयो भनेदेखि यहाँहरूलाई यो किताबहरूको अनुभूति प्राप्त हुनेछ, ज्ञान प्राप्त हुनेछ भन्ने मलाई चाहिँ लागेको छ। र यहाँ अब म धेरै बोल्दिनँ, किनभने एकजना लेखक, इतिहासकार, प्राध्यापक र अहिले त पत्रकारको पनि हैसियतमा काम गर्दै हुन्छ, उहाँलाई अर्थशास्त्री, कानुन, त्यस पछाडि इतिहासविद
र अब अरूको पनि अब चाहिँ धेरै अब चाहिँ उहाँको बारेमा समीक्षा हुँदैछ। तर समग्रमा मलाई के लाग्छ भने कुनै पनि पुस्तकहरूको बारेमा अहिले पनि समीक्षा गर्दाखेरि चाहिँ अलिकति पुस्तकमा केन्द्रित भएर चाहिँ गर्ने बानी चाहिँ सबैले चाहिँ बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो लेखकको पनि मैले पनि यो किताब हेरेको छु, यसमा उहाँलाई चाहिँ समीक्षकहरूले चाहिँ साँच्चै भन्यो भने अलिअलि होमवर्क दिएर पठाउनुपर्ने स्थिति छ, र त्यो कुराहरू पनि सकिन्छ भन्ने खुट्टा दिनुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यहाँ सबै विद्वान हुनुहुन्छ र पैरवी प्रकाशनको अब यात्रा अब लगभग 40 नर्मणि दीक्षितज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, त्यसै गरी स्मृति र अनुभूति पुस्तकको समीक्षकका रूपमा रहनुभएका अर्थशास्त्री पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, त्यस्तै अर्का समीक्षक लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति एवं इतिहासविद प्राडा त्रिरत्न मानन्दरज्यू, आज यस सार्वजनिक हुन लागेको पुस्तक स्मृति र अनुभूतिका लेखक प्राडा सुरेन्द्र केसीज्यू, यहाँ उपस्थित हुनुभएका राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू र पत्रकार साथीहरू लगायत सबैमा हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। आज नेपालको राष्ट्रिय व्यक्तित्वका रूपमा परिचित प्राडा सुरेन्द्र केसीले ताप्लेजुङको सामान्य परिवारमा जन्मेर देशकै सफल र स्थापित सुरेन्द्र केसी बन्दासम्मको जीवनको गोरेटोमा उकाली ओह्रालीहरूमा उहाँले देखेका भोगेका जीवनका स्मृति र अनुभूतिहरूको सङ्गालो पुस्तक विमोचनका लागि हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ प्राडा सुरेन्द्र केसी चिनाइरहनु पर्ने नाम होइन, त्यसैले उहाँलाई यहाँ म चिनाउनका लागि कुनै विशेषणको प्रयोग गर्नुपर्छ भन्ने पनि ठान्दिनँ। त्रिभुवन विश्वविद्यालयमा लामो समय प्राध्यापन गर्नुभएका डाक्टर केसी नेपालको राजनीतिक एवं सामाजिक क्षेत्रमा एकजना बुद्धिजीवी र विश्लेषकको रूपमा स्थापित नाम हो। उहाँलाई हामीले पहिलेदेखि पुस्तक पत्र पत्रिकामा पढ्दै आएका थियौँ र पछिल्लो समय टेलिभिजन र अनलाइन टेलिभिजनहरूमा उहाँलाई प्रशस्त मात्रामा देख्दै र सुन्दै आएका छौँ। मलाई लाग्छ मेरो उमेर जति त उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन नै गर्नुभयो होला। नेपालको राजनीति र इतिहासका क्षेत्रमा उहाँका हजारौँ विद्यार्थीहरू अहिले नेपालमा मात्र नभएर विश्वभरि नै छरिएर रहेका होलान् भन्ने मेरो अनुमान छ। यस्ता व्यक्तित्वले लेख्नुभएको पुस्तकको लोकार्पण समारोहमा सुनौलो नेपाललाई आयोजकको रूपमा यहाँ आफूलाई पाउँदा मलाई निकै गौरवको अनुभूति भएको छ। साथै यस्तो कार्यमा प्रमुख अतिथिको रूपमा यहाँ आएर आफ्नो अमूल्य समय दिनुभएकोमा नेपाली न्यायिक इतिहासको एक चर्चित र गर्विलो नाम नेपालका प्रथम प्रधान न्यायाधीश सुशीला कार्कीज्यूप्रति हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। लाग्छ नेपालमा दुई कुरा, मौसम र राजनीतिको भविष्यवाणी गर्नु भनेको निकै गाह्रो काम हो। पछिल्ला दशकहरूमा प्राडा सुरेन्द्र केसीले नेपालको राजनीतिक विश्लेषण र भविष्यवाणीमा जटिल काम सम्हाल्दै आउनुभएको छ। उहाँले नेपालको राजनीतिक अवस्था र व्यवस्थाका बारेमा गर्ने विश्लेषण एवं भविष्यवाणीले नेपालको राजनीतिक क्षेत्रलाई थप सजग र सचेत र सुसूचित गर्ने काम गरेको छ भन्ने मेरो धारणा छ। मलाई लाग्छ नेपालको जस्तो सधैँ सङ्क्रमणकालीन अवस्थामा रहेको राजनीतिलाई छिट्टै यो चरणमा पार गर्न तथा यस्तो बेलामा रहने राजनीति हुने गरेका अनेकौँ विकृतिलाई सुधार्न पनि सहयोग पुगेको छ। हामीलाई पनि टेलिभिजन तथा अनलाइन टेलिभिजनमा उहाँका समाचार स्रोतहरूमा लिने समय समयमा उहाँका विचार अन्तर्वार्ताहरू प्रस्तुत गर्ने गर्दछौँ। उहाँले नेपालको राजनीतिक व्यवस्था र नेपाली परिवेशमा राजनीतिको भूमिका र पार्टीका नेताहरूका क्रियाकलापका विरुद्धमा गर्ने खबरदारीले नेताहरूलाई सच्चिन र गलत बाटोमा नलाग्न निकै जोडबल प्रदान गरेको छ भन्ने हाम्रो अनुमान छ। भर्याङ र भ्रष्टाचार माथिबाट बढार्नुपर्छ भने जस्तै उहाँले नेपालमा मौलाउँदो भ्रष्टाचार विकृतिका लागि जसरी ठुला नेताहरूमाथि औँला ठडाउँदै आउनुभएको छ, यसले नेपाली समाजमा धेरै ठुलो पहरेदारको काम गरेको छ भन्ने हाम्रो ठम्याइ छ। यस्ता विषयहरूमा उहाँले निगरानी गरिरहँदा सिङ्गो नेपाली समाज उहाँसँगै रहने गरेको मैले अनुभव गरेको छु। नेपाली राजनीतिक दलहरूमध्ये विशेष गरी कम्युनिस्ट पार्टीको साङ्गोपाङ्गो जानकारी राख्नुहुने प्राडा सुरेन्द्र केसीले यस विषयको खोज नेपालमा मात्र नभएर विश्वविद्यालयहरूमा पनि शोधको विषय हो भन्ने कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। त्यसैले यस विषयमा अहिले मैले केही थप प्रश्न गर्न चाहिन। आज सार्वजनिक हुन लागेको यस स्मृति र अनुभूति पुस्तक लेखका लेखक डाक्टर सुरेन्द्र केसीलाई धेरै धेरै बधाई। मलाई लाग्छ उहाँले खारिएका अनुभूतिहरूले यो पुस्तक र नेपाली समाज र नेपाली राजनीति बुझ्न चाहने सबैका लागि महत्त्वपूर्ण दस्तावेज हुनेछ भन्ने मेरो विश्वास छ। यस्तो महत्त्वपूर्ण कार्यमा संलग्न हुन पाएकोमा सुनौलो नेपाल अनलाइन प्रणाली, सुनौलो नेपालको अनलाइन संस्करण सुनौलो नेपाल.com सहित सुनौलो नेपाल परिवारको तर्फबाट प्राडा सुरेन्द्र केसीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै नेपालमा भ्रष्टाचार विरोधी अभियानकी एक सोसियल आइकन बन्न सफल हुनुभएकोमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।